तपाईँको यो सोच चाहिँ कसरी आयो च्याल खेती गर्ने भन्दा? म सानैदेखि कृषि अब एउटा कृषि परिवारमा हुर्किएको एउटा युवा भएको कारणले गर्दा पनि सानैदेखि कृषि क्षेत्रमा सोच थियो र योभन्दा अगाडि पनि मैले अन्य कृषिको कामहरू पनि गरेँ होइन र पछि चाहिँ यो च्याउको बिउ उत्पादन पूर्वी नेपालमा जतिखेर मैले उत्पादन गरेको थिएँ त्यतिखेर व्यावसायिक रूपले उत्पादन भएको थिएन र त्यही भएर चाहिँ म आकर्षित भएर मैले यो व्यवसाय सुरु गरेको थिएँ। दाइले धेरै युवाहरू विदेशी रहेका छन् होइन, अब एग्रिकल्चरमा पहिला स्कोप छैन पनि भन्छन्, एउटा तपाईँ चाहिँ के भएर मोटिभेट हुनुभयो एग्रिकल्चरमै आउनुपर्छ भनेर? यस्तो सर्वप्रथम त हाम्रो देश कृषि प्रधान देश हो होइन, र देशको 68% जनसङ्ख्या अहिले पनि कृषि पेसामा निर्भर छ र अहिले पनि देशको जिडिपीको 30% चाहिँ कृषि क्षेत्रले ओगटेको कारणले गर्दाखेरि सम्भावनाहरू प्रशस्त भएको कारणले गर्दा म यसमा आएको हुँ। तर सम्भावना मात्र नभएर चुनौती पनि धेरै छ होइन, र अवसर पनि यसमा राम्रै छ। जस्तो अहिले हामीले मोमोको सुप पकौडा खायौँ, यो अलिकति युनिक परिकार पनि भयो, यस्तो सोच चाहिँ तपाईँले कसरी आएको हो कि के कसरी आयो? यो चाहिँ यस्तो हो, जस्तो यसको अलिकति ब्याकग्राउन्ड चाहिँ लामै छ किनभने हाम्रो देश नेपालमा कृषि जस्तो यो च्याउको च्याउ उत्पादन सुरु भएको होइन कृत्रिम रूपले सुरु भएको लगभग 40-42 वर्ष भयो। तर 42 वर्ष अगाडि हामी च्याउको उत्पादन नै गर्थ्यौँ होइन, र अहिले पनि हामी च्याउ नै उत्पादन गर्छौँ र यसलाई चाहिँ कसरी हामीले 150-200 रुपियाँमा बेच्ने च्याउलाई चाहिँ 1000 रुपियाँ बनाउने र कसरी किसानहरूको हकितका लागि लड्ने अथवा किसानहरूलाई चाहिँ कसरी बढी च्याउ उत्पादन भएर बेच्ने एउटा वातावरण बनाइदिने भन्दाखेरि अब यो परिकारहरू एउटा च्याउ एकदम हेल्दी पनि हुन्छ होइन र एउटा टेस्टी पनि हुन्छ र कम्तीमा पनि यस्ता कुराहरू चाहिँ सबै होटलहरूले 1-1 किलो च्याउ राखिदिने हो भने प्रदेश नम्बर 1 अहिले उत्पादन भएको भन्दा 4 गुणा बेसी चाहिँ च्याउ बिक्री हुने भएकाले त्यो कन्सेप्ट हाल्यो। दाइ अब कुनै युवा यो क्षेत्रमा आउँछु केही गर्छु भने त कसरी कन्ट्याक्ट गर्न सक्छ, के गर्न मिल्छ? यस्तो छ, अब कोही युवाहरू चाहिँ अब मेरो दखल चाहिँ अब च्याउ खेतीमा भएको कारणले गर्दा कोही युवाहरू 4-5 जनाको अथवा 8-10 जनाको ग्रुप बनाएर आएर हामीलाई ट्रेनिङ दिनुपर्छ सरजी भन्नुभयो भने म उहाँहरूलाई सहुलियतमा बिउ दिएर निस्किएको ट्रेनिङ पनि दिन्छु होइन, र यदि उहाँहरू मेरै फर्ममा आएर त्यो ट्रेनिङ लिन चाहनुहुन्छ भने म निस्किएको दिन्छु। दाइसबाट कति जति कमाउन सकिन्छ? यस्तो छ, अब रिस्क पनि हाई छ होइन, जस्तो च्याउ खेती भनेको थोरै लगानी धेरै मेहनत र राम्रो आम्दानी हुने सेक्टर हो र यसमा चाहिँ के हुन्छ भने कतिपय अवस्थामा आफ्नो मेहनतले मात्र पनि यो हुँदैन क्या, त्यो भएको कारणले गर्दाखेरि अलिकति जटिल छ र राम्रो भएको बेलामा त फाइदा पनि राम्रै हुन्छ तर यो चाहिँ सेन्सिटिभ छ एकदम। यस यो व्यवसाय थाल्नको लागि कति अधिक पुँजी लिएर स्टार्ट गर्दा ठिक हुन्छ? अब लगभग सुरुमा चाहिँ म एकैचोटि लार्ज स्केलमा गर्नु भनेर चाहिँ भन्दिनँ होइन, सुरुमा चाहिँ कम्तीमा पनि धेरै पनि होइन 50-60 हजार रुपियाँ लाएर 400-500 पुगा लाएर पर्मिसन गर्नुहोस् तपाईँहरू, त्यस पछाडि त्यस विषयमा दक्ष भइसके पछाडि मात्रै अरू लगानी थप्नुहोस् भन्नु। हुन्छ दाइ, समय दिनुभयो, धेरै धेरै धन्यवाद।